Okay, now today we are going to study about class 4 subject science. I am here Santosh Khanal from Mahiraba Devi Basic Level School. Today we are going to study about plants around us. What? Plants around us from lesson 2. Plants around us from lesson 2. हामी पाठ 2 अन्तर्गत हाम्रा वरिपरिका बोट बिरुवाका बारेमा अध्ययन गर्न गइरहेका छौं। ल हाम्रा वरिपरि तिमीहरूले कस्ता कस्ता बिरुवा देख्छौ? साना बिरुवा, ठूला बिरुवा, होचा बिरुवा, मोटा बिरुवा, है? बिरुवा धेरै प्रकारका छन्। रुख बिरुवाहरू धेरै प्रकारका तिमीहरूले अवश्य पनि देखिरहेका छौ। अब हामीले ती बिरुवाहरूका बारेमा केही सामान्य अध्ययन गर्न गइरहेका छौं। Okay? Now look at your screen on the television. Okay? Plants are very useful. Plants are very useful for living things. They provide food and oxygen for. धेरै महत्त्वपूर्ण छन्। साना बिरुवा भए पनि महत्त्वपूर्ण छन्, ठूला बिरुवा पनि महत्त्वपूर्ण छन्। किन महत्त्वपूर्ण छन् त? Plants are very useful for other living things. प्लान्ट्स आफैमा एक हो लिभिङ थिङ्स हो। आफैमा लिभिङ थिङ्स भएर पनि अरू लिभिङ थिङ्सको लागि एकदमै के छ? युजफुल छ, इम्पोर्टेन्ट छ। के छ? एकदमै इम्पोर्टेन्ट छ। दे प्रोभाइड फुड एन्ड अक्सिजन फर द अदर लिभिङ थिङ्स। प्लान्ट्सले आफ्नो खाना आफै बनाए तापनि प्लान्ट्समा डिपेन्ड हुने अरू लिभिङ थिङ्सलाई के छ? प्लान्ट्स आवश्यक छ। र हामीले सास जुन फेर्छौँ, हावा हामीले लिने सास पनि कसले दिन्छ? प्लान्ट्सले दिन्छ। सो प्लान्ट्स आर very essential for us. On the basis of size, plants are classified into 3 groups. ल बिरुवाको साइजमा बिरुवालाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा, 3 वटा क्लासमा हामीले 3 वटा ग्रुपमा हामीले क्लासिफाइड गरेर अध्ययन गर्छौं। दे आर ट्रीज, सब्स एन्ड हर्ब्स। दे आर ट्रीज, सब्स एन्ड हर्ब्स। ल नेक्स्ट फर्स्ट वान इज हर्ब्स। हामीले पहिला पनि प्रिभियस क्लासमा हर्ब्स, सब्स एन्ड ट्रीजको बारेमा अध्ययन गरिसकेका छौं। हामी फेरि यसमा पनि अध्ययन गरौँ। हर्ब्स आर भेरी स्मल प्लान्ट्स। देयर स्टेम्स आर भेरी सफ्ट एन्ड ग्रीन इन कलर। हर्ब्स आर भेरी स्मल प्लान्ट्स। देयर स्टेम्स आर भेरी सफ्ट एन्ड ग्रीन इन कलर। मस्ट हर्ब्स लिभ ओन्ली फर फ्यु मन्थ्स। द प्लान्ट्स लाइक वेट, मस्टर्ड, राइस, cauliflower, coriander, mint, etc. are some examples of herbs. हामीलाई थाहा भइसक्यो एकदमै साना बिरुवाहरू देयर स्टेम्स आर भेरी सफ्ट एन्ड ग्रीन इन कलर, जसको फेद एकदमै के हुन्छ? नरम हुन्छ, जसलाई हामी चिमटेर सजिलै भाँच्न सक्छौं, कुच्न सकिन्छ। त्यस्ता बिरुवाहरू, झारपात अर्थात् घाँसहरू, त्यस्ता बिरुवा के हुन्? हर्ब्स हुन्। एकदमै साना साना झाडीहरू, बुट्यानहरू, साना साना बुट्यान भन्दा पनि फेद के हुन्छ? एकदमै नरम हुन्छ, सजिलै पिटिक हामीले चिमट्न सकिन्छ। त्यस्तो घाँसहरू, त्यस्तो बिरुवाहरू के हुन्? हर्ब्स हुन्। जस्तै हामीले धनियाको सक्छौँ, घाँसको सक्छौँ कि सक्दैन? मिन्ट हामीले पुदिनाको सक्छौँ। हो यस्ता बिरुवाहरू के हुन्? हर्ब्स अन्तर्गत पर्दछन्। हो ल हर्ब्स के अरे? भेरी स्मल प्लान्ट्स। भेरी स्मल प्लान्ट्स विथ सफ्ट एन्ड ग्रीन इन कलर आर कल्ड हर्ब्स। नेक्स्ट सब्स। Shrubs are medium-sized bushy plants. What? Shrubs are medium-sized bushy plants. They have many branches. What? They have many branches. They have hard and thin stems. They have hard and thin stems. They live for more than 1 year. They live for more than 1 year. The plants like cotton, lemon, hibiscus, rose plant, etc. are the examples of what? Shrubs. ल हेर त, shrubs are medium size bushy plants भनेको के हो त? हर्ब्स भन्दा माथिपट्टि र ट्रीज भन्दा तलपट्टिका बिच्चा खालका बुट्यानहरू, केहरू? बुट्यान जस्ता बिरुवाहरू के अन्तर्गत पर्दछन्? shrubs अन्तर्गत पर्दछन्। जस्तै तिम्रो रोज फ्लावर, हाम्रो रोज फ्लावर के भन्छ? अलिकति कडा हुन्छ नि, अलिकति सारो भनेको घाँस हामीले सजिलै निफुल्न नसक्ने खालको कडा खालको हुन्छ। जस्मिन फ्लावर पनि त्यस्तै खालको हुन्छ। कटन, कपासको बिरुवा, कागतीको बिरुवा हो। हिबिस्कस हाम्रो फुल, यतापट्टि हिबिस्कसको बिरुवा है, यता फ्लावर फुलिरहेको छ।
प्लान्टको बिरुवा है भाइ बहिनीहरू एसेट्रा आर द एक्जाम्पल्स अफ सब्स यिनीहरू के हुन् सब्स हुन् ल वाट आर सब्स medium size bushy plants are called shrubs okay la next trees are very big and strong plants trees are very big and strong plants they live for many years what they live for many years they have many branches their roots go very deep into the soil their roots go very deep into the soil. The plants like banyan, neem, peepal, mango are the examples of trees. Are the examples of what? Trees. Okay. La. फेरि अझ एकचोटि हेर त plants. Trees are very big and strong plants. Trees are very big and strong plants. They live for many years. They live for many years. They have many branches. What? They have many branches. Their roots go very deep into the soil. The plants like peepal, banyan, neem, mango, etc. are the examples of trees. हामीलाई थाहा छ ट्रिज हाम्रो वरिपरि सालपुनी ट्री हो सिसौ सिमल हाम्रो वरिपरि सबै यिनी ठुला ठुला बिरुवाहरू धेरै हाँगा बिगा भएका ठुलाहरू के अन्तर्गत पर्दछन् भाइ बहिनीहरू ट्रिज अन्तर्गत पर्दछन् हामीले यसरी बुझ्नुपर्छ ल वाट आर ट्रिज ल हामीलाई इक्जाममा यसरी क्वेसन सोध्न सक्छ वाट आर ट्रिज भनेर क्वेसन सोध्दा हामीले लेख्न सक्नु पर्यो भेरी बिग एन्ड स्ट्रङ प्लान्ट्स विथ मेनी ब्रान्चेस आर कल्ड ट्रिज भेरी बिग एन्ड स्ट्रङ प्लान्ट्स विथ मेनी ब्रान्चेस आर कल्ड वाट ट्रिज ल हेर त इक्जाम्पलमा तिमीले ट्रिजको इक्जाम्पल हेर त त्यहाँ हो यस्तो खालको बिरुवाहरू के ट्रिज अन्तर्गत पर्दछन् अब हामीले नेक्स्टमा जाउँ ल habitat of plants what habitat of plants अब हामीले हब्स सब्स र ट्रिज भन्ने हामीले पढिसक्यौँ अब हेबिटेट अफ प्लान्ट्स हेबिटेट भन्ने के हो त हेबिटेट भन्ने के हो सेल्टर भनेको सेल्टर भन्ने के वासस्थान हेबिटेट है बिरुवाहरू कस्तो कस्तो ठाउँमा बाँच्न सक्छ कस्तो कस्तो बिरुवाहरू कस्तो कस्तो ठाउँमा हुर्किन सक्छ भनेको है प्लान्ट्स आर फाउन्ड इन डिफ्रेन्ट प्लेसेस वाट प्लान्ट्स आर फाउन्ड इन डिफ्रेन्ट प्लेसेस हामीलाई अभियसली थाहा छ बिरुवाहरू फरक फरक ठाउँमा पाइन्छ एकै ठाउँमा सबै खालको बिरुवाहरू पाइँदैन साल पाइने ठाउँमा के हुन्छ ओरेन्ज पाइँदैन एप्पल पाइँदैन एप्पल पाइने ठाउँमा के पाइँदैन ल भन त म्याङ्गो पाइँदैन हो ठाउँ अनुसार विशेषता अनुसार के हुन्छ बिरुवाहरूको आफ्नै ठाउँमा हुर्किन्छन् दे आर फाउन्ड इन प्लेन एरियाज अनि हिल्स mountains, deserts, lakes, river and oceans. The places where plants grow and live are called their habitats. ल हेर त plants are found in different places. They are found in plain areas, hills, mountains, desert, lakes, river and oceans. ल हेर बिरुवाहरू कस्तो कस्तो ठाउँमा पाइन्छन् है त प्लेन एरियाज हामी जस्तो तराई क्षेत्रमा प्लेन एरियामा पाइन्छ हो सालहरू प्लेन एरियामा पाइन्छ अनि सिसोहरू प्लेन एरियामा पाइन्छ हो त्यसपछि अर्को हेर त हिल्स पहाडतिर कस्तो खालको बिरुवा पाइन्छ त सल्लोहरू देवदारहरू यिनीहरू कहाँ पाइन्छ पहाडतिर पाइन्छ ल हेर माउन्टेन्स अब हिमालतिर के पाइन्छ त हिमालतिर ह्यार्सा गुम्बा जस्ता जडीबुटी पाइन्छन् हो कि भन त हो यस्ता माउन्टेन्सतिर पनि धेरै खालका प्लान्ट्सहरू पाइन्छन् त्यसपछि डेजर्ट भनेको मरुभूमितिर कस्तो खालको पाइन्छ त सेन्डी एरियातिर हो सेन्डी लेक्स कस्तो खालको पाइन्छ खोलामा कस्तो खालको पाइन्छ ओसन समुद्रमा कस्तो खालको पाइन्छ हो यो कुरा चाहिँ के हुन्छ यिनी आफ्नो ठाउँमा कसरी अनुकूलित हुन सक्छन् कस्तो हुर्किन सक्छन् हो त्यो ठाउँ नै के हो त्यो नै के हो प्लान्ट्सको हेबिटेट हो ल हेर त द प्लेसेस वेयर प्लान्ट्स ग्रो एन्ड लिभ आर कल्ड देयर हेबिटेट्स जुन ठाउँमा प्लान्ट्सहरू हुर्किन सक्छन् बढ्न सक्छन् त्यो ठाउँ नै प्लान्ट्सको के हो हेबिटेट हो ल plants are classified into two groups on the basis of their habitats ल हेर त बिरुवाहरूको हुर्किने बढ्नेको आधारमा कुन ठाउँको आधारमा बिरुवाहरूलाई कति भागमा विभाजन गरिएको छ टु ग्रुप्समा विभाजन गरिएको छ के हुन् त तिनी के हुन् ल हेर त एउटा एक्वाटिक प्लान्ट्स नेक्स्ट वान इज टेरेस्ट्रियल प्लान्ट्स फर्स्ट वान इज एक्वाटिक प्लान्ट्स नेक्स्ट वान इज टेरेस्ट्रियल प्लान्ट्स ल एक्वाटिक प्लान्ट्स भनेको कस्तो प्लान्ट्स हो टेरेस्ट्रियल प्लान्ट्स भनेको कस्तो प्लान्ट्स हो ओके लेट्स स्टार्ट एक्वाटिक प्लान्ट्स वाट एक्वाटिक प्लान्ट्स वानमा हामीले प्लान्ट्सलाई हामीले टुवटा ग्रुपमा क्लासिफाइड गरेर हामी
एक्वाटिक प्लान्ट्समा आइपुगेका छौँ। द प्लान्ट्स which live and grow in water are called aquatic plants. The plants which live and grow in water are called aquatic plants. ल हेर त सजिलो भनेछ जुन बिरुवाहरू पानीमा हुर्किन सक्छन् पानीमा रहन्छन् ती बिरुवाहरूलाई के भन्ने हामी एक्वाटिक प्लान्ट भन्ने पानीमा रहने बिरुवाहरू भन्ने हो कि हैन भन त हो। दे हेभ स्पेशल फिचर्स विथ हेल्प देम टु लिभ इन वाटर तिनीहरूको आफ्नै विशेषता हुन्छ जसको कारणले तिनीहरू के गर्छन् पानीमा रहन सक्छन्। देयर आर 3 टाइप्स अफ एक्वाटिक प्लान्ट्स। ल एक्वाटिक प्लान्ट्स भित्र पनि 3 टाइप्स छन्। हामीले पहिला प्लान्ट्स ग्रुपलाई टोटामा डिभाइड गर्यौँ एउटा एक्वाटिक एउटा टेरेस्ट्रियल प्लान्ट र एक्वाटिक प्लान्ट्सलाई पनि के गर्यौँ हामीले 3 वटा भागमा विभाजन गरेर पढ्छौँ। दे आर फ्लोटिङ प्लान्ट्स फिक्स्ड प्लान्ट्स एन्ड अन्डर वाटर प्लान्ट्स। ल 3 वटा ग्रुप्स के रहेछन् एक्वाटिक प्लान्ट्सको फ्लोटिङ प्लान्ट्स फिक्स्ड प्लान्ट्स एन्ड अन्डर वाटर प्लान्ट्स। ल 3 वटा भागलाई हामीले फेरि एक एक गरी अध्ययन गर्छौँ। फर्स्ट वान इज एक्वाटिक प्लान्ट्स को फर्स्ट में के छ एउटा फ्लोटिङ प्लान्ट्स। ओके ल फ्लोटिङ प्लान्ट्स floating plants are able to float on the surface of water. Floating plants are able to float on the surface of water. They have small and light body. They have small and light body. They have swollen leaves and stems with filled air. They have swollen leaves and stems. Pistia, water hyacinth and algae are floating plants. कस्तो रहेछ त फ्लोटिङ प्लान्ट्स भनेको फ्लोटिङ प्लान्ट्स भनेको यस्तो बिरुवा जुन के हुन्छ पानी माथि तैरिएर रहेको हुन्छ। के हुन्छ पानी माथि तैरिएको रहेको हुन्छ जरा पानीको सतहभित्रै रहेको हुन्छ र त्यसको के हुन्छ एकदमै हलुका हुन्छ ती बिरुवाहरू एकदम के हुन्छ लाइट हुन्छन् हलुका हुन्छन्। तिनीहरूको स्टिम के हुन्छ खुकुलो त्यो स्टिममा के भरिएको हुन्छ हावा भरिएको हुन्छ। के भरिएको हुन्छ हावा भरिएको हुन्छ। दे स्टिम आर फिल्ड विथ एयर। ओके ल एक्जाम्पलको रूपमा पिस्टिया वाटर हाइजिन्थ एन्ड एल्गी आर सम एक्जाम्पल्स अफ यतापट्टिको वाटर हाइजिन्थ यस्तै तैरिरहेको छ हैन। अर्को नेक्स्ट वान इज हाम्रो के छ पिस्टिया। वाट पिस्टिया पिस्टिया भनेको हामीलाई थाहा छ जलकुम्भी भन्ने थाहा छ जलकुम्भी हामीले देखेका पनि छौँ होला कसैले त। ल हाम्रो फ्लोटिङ प्लान्ट्स को बारेमा एक्जाम्पल्स अफ फ्लोटिङ प्लान्ट्स को डेफिनेसन यति कुरा जान्न चाहिँ पर्यो है भाइ बहिनीहरू। नेक्स्ट वान हाम्रो के छ फ्लोटिङ प्लान्ट्स पछि अर्को एक्वाटिक प्लान्ट्स अन्तर्गत नेक्स्ट वान इज हाम्रो रहेको छ फिक्स्ड प्लान्ट्स। वाट फिक्स्ड प्लान्ट्स फिक्स्ड प्लान्ट्स हैव रूट्स that fix them on the bottom of the ponds. Fixed plants are that roots fix them to the bottom of the ponds. र कस्तो बिरुवा हेर त यो पनि रहने बिरुवा हो तर तिनीहरूको जरा के हुन्छ जमिनमा पुगेको हुन्छ। कहाँ हुन्छ जमिनमा पुगेको हुन्छ। तिनीहरू जमिनमा अडिएका हुन्छन्। तिनीहरू पानीमा तैरिएर रहेका हुँदैनन् है। दे हेभ हलो सफ्ट flexible and long stem. They have hollow, soft, flexible and long stem. They have broad leaves with stomata on the water surface. Stomata helps in the exchange of gases. Water lily and lotus are fixed plants. Fixed plants have roots that fix them on the bottom. यस्ता बिरुवाहरू जुन पानीमा रहन्छन् तर जाजेका हुन्छ जमिनमा पुगिसकेको हुन्छ। They have hollow, soft, flexible and long stem. लामो हुन्छ फेरि चाहिँ रित्तो हुन्छ हावाले भरिएको हुन्छ हलुङ्गो खालको हुन्छ हो। They have broad leaves तिनीहरूको पात के हुन्छ फराकिलो हुन्छ। ल हेर त तिमीहरूले एक्जाम्पलमा पनि देखिरहेका छौ पात फराकिलो छन् हो। With stomata on the water surface. ल व्हाट इज स्टोमाटा भने के हो स्टोमाटा भनेको के ल बहिनीहरू हामीले अस्ति पनि एकचोटि स्टोमाटा भन्ने वर्ड तिमीले सुनिसकेका छौ। स्टोमाटा आर द टिनी होल्स। ल भन त स्टोमाटा आर द टिनी होल्स। ल भन त कस्तो स्टोमाटा भनेको अनि भाइले सास फेर्ने पातमा एकदमै साना साना प्वाल रहेका हुन्छन्। हामीले माइक्रोस्कोपले हेर्ने गर्छौँ। ती प्वालको मद्दतबाट प्लान्ट्सले रेस्पिरेसन गर्ने काम गर्छ। के गर्ने काम गर्छ रेस्पिरेसन गर्ने काम गर्छ हो। त्यही प्वाललाई हामीले के भन्छौँ स्टोमाटा भन्छौँ। के भन्छौँ स्टोमाटा। स्टोमाटा टिनी होल्स व्हिच आर इन लिव्स व्हिच आर इन
लिप्स हो पातमा रहेका साना साना पालहरू देम इन रेस्पिरेसन जसले पातलाई जसले बिरुवालाई के गर्छ रेस्पिरेसन प्रोसेसमा हेल्प गर्छ स्टोमाटा हेल्प्स इन एक्सचेन्ज अफ ग्यासेस हो श्वास फेर्न श्वास प्रश्वासको क्रममा के गर्छ हेल्प गर्छ हेर त फिक्स्ड प्लान्ट्सको रूपमा इक्जाम्पल हामीले के गर्न सक्छौँ वाटर लिली एन्ड लोटस नेक्स्ट वान इज वाट अन्डर वाटर प्लान्ट्स वाट अन्डर वाटर प्लान्ट्स हामीले एक्वेटिक प्लान्ट्स अन्तर्गत फ्लोटिङ प्लान्ट्स फिक्स्ड प्लान्ट्स पढिसकेका छौँ नेक्स्ट वान इज अन्डर वाटर प्लान्ट्स अन्डर वाटर प्लान्ट्स रिमेन फुल्ली अन्डर वाटर ल हेर त अन्डर वाटर प्लान्ट्स भन्ने बित्तिकै के छ यस्ता बिरुवाहरू जुन फुल्ली मात्रै रहेका हुन्छन् कहाँ पानी मुनि माथिपट्टि हामीले देख्दैनौँ दे हेभ भेरी स्मल लिभ्स विदाउट स्टोमाटा यो फेरि के छ एकदमै साना रिबन सेप लिभ्स विथ स्टोमाटा रिबन सेप हो सबैलाई थाहा छ नि रिबन भन्ने होइन रिबन सेप लिभ्स विदाउट स्टोमाटा र यिनीहरूमा स्टोमाटा हुँदैन दे एक्सचेन्ज ग्यासेस थ्रु बडी सर्फेस हाइड्रिला सीवुड एन्ड ग्रास आर सोम अन्डर वाटर प्लान्ट्स ल हेर त ती इक्जाम्पलको रूपमा के छ हाइड्रिला छ सीवुड एन्ड टेप ग्रास रहेको छ ल यो हाइड्रिला छ यो पनि अन्डरग्राउन्ड वाटर हो अन्डरग्राउन्ड प्लान्ट हो अन्डर वाटर प्लान्ट्स हो है नेक्स्ट पनि हाम्रो सीविड ग्रास एउटा समुद्री झार छ यो पनि के हो अन्डर वाटर प्लान्ट्स हो हामीले एक्वेटिक प्लान्ट्स अन्तर्गत फ्लोटिङ फिक्स्ड एन्ड अन्डर वाटर अध्ययन गरिसकेका छौँ यसको तिमीहरूले इक्जाम्पल्सहरू र डेफिनेसन भन्न सक्नु पर्यो अब नेक्स्ट वान हाम्रो रहेको छ प्लान्ट्स हामीले दुईवटा क्याटेगोरिजमा अध्ययन गरेका छौँ एउटा एक्वेटिक प्लान्ट्स एउटा टेरेस्ट्रियल प्लान्ट्स एक्वेटिक प्लान्ट्स हामीले सकेका छौँ अब हामी नेक्स्ट टपिक टेरेस्ट्रियल प्लान्ट्समा प्रवेश गर्दै गइरहेका छौँ टेरेस्ट्रियल प्लान्ट्स द प्लान्ट्स विच ग्रो अन ल्यान्ड आर कल्ड टेरेस्ट्रियल प्लान्ट्स वाट द प्लान्ट्स विच ग्रो अन ल्यान्ड आर कल्ड टेरेस्ट्रियल प्लान्ट्स अब यस्ता बिरुवाहरू पानी बाहेक जमिनमा उम्रिने खालका बिरुवालाई हामीले के भन्छौँ टेरेस्ट्रियल प्लान्ट्स भन्छौँ दे आर डिफ्रेन्ट काइन्ड्स अफ प्लान्ट्स फाउन्डेड डिफ्रेन्ट रिजन्स अफ द अर्थ पृथ्वीको विभिन्न भागमा के गर्छौँ फरक फरक विभिन्न खालका बिरुवाहरू हामीले देख्छौँ देयर आर डिफ्रेन्ट काइन्ड्स अफ प्लान्ट्स फाउन्डेड डिफ्रेन्ट रिजन्स अफ द अर्थ हो ल some are found at dry at hot places some are at very cold places कोही एकदमै तातो क्षेत्रमा पाइन्छ अर्थात् गर्मी क्षेत्रमा पाइन्छ कोही एकदमै चिसो क्षेत्रमा पाइन्छ हो पानीमा पाइने हामीले अध्ययन गरिसकेका छौँ ल टेरेस्ट्रियल प्लान्ट्स भनेको के रहेछ प्लान्ट्स that grow on land are called terrestrial plants okay yes ल प्लान्ट्स अफ हट प्लेसेस अर्थात् गर्मी क्षेत्रमा पाइने वाट गर्मी क्षेत्रमा पाइने बिरुवाहरू के छन् त गर्मी क्षेत्रमा पाइने बिरुवा है त भाइ बहिनीहरू प्लान्ट्स अफ हट प्लेसेस आर टल एन्ड स्ट्रेट विथ मेनी ब्रान्चेस एन्ड लिभ्स some plants shed their leaves in winter sal tree people tree mango tree etc are found in hot places ल हेर त plants of hot places are very tall and straight ल terrestrial plants अन्तर्गत plants of hot places अर्थात् गर्मी ठाउँमा पाइने बिरुवाहरू हामीले अर्थात् तराई क्षेत्रमा पाइने बिरुवाहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ plants of hot places are very tall and straight with many leaves ल भाइ बहिनीहरू हामी सबै तराई क्षेत्रमा बसोबास गर्छौँ र यस तराई क्षेत्रमा यो गर्मी क्षेत्रमा पाइने बिरुवाहरू तिमीले देखिसकेका छौ देखिरहेका छौ र हामीलाई यो पनि थाहा छ अब यसको इक्जाम्पलहरू तिमीलाई सबै थाहा छ म्याङ्गो ट्री भयो पिपल ट्री भयो साल होइन सिसौ यिनी सबै के हुन् टेरेस्ट्रियल प्लान्ट्स अन्तर्गत प्लान्ट्स अफ हट प्लेसेस हुन् भनेको गर्मी ठाउँमा पाइने बिरुवाहरू प्लान्ट्सहरू हुन् यिनीहरू कस्तो खालका हुन्छन् त प्लान्ट्स अफ हट प्लेसेस आर टल इन स्टेट यिनीहरू एकदम अलगा हुन्छन् सिधा अलगा हुन्छन् हो विथ मेनी लिभ्स धेरै पात धेरै हाँगा बिगा भएका हुन्छन् सम प्लान्ट्स सेड देयर लिभ्स इन विन्टर र कुनै बिरुवाले के गर्छ जाडो महिनामा पात फेर्ने पात झर्ने अर्को नयाँ पलाउने हुन्छ कि हुँदैन भन त सालको झर्छ अनि फेरि अर्कोचोटि पलाउँछ हो त्यस्तै त्यस्तै बिरुवाहरूको फेरि झर्ने पलाउने नयाँ मुना पलाउने काम पनि गर्छ ल नेक्स्ट वान प्लान्ट्स अफ हट एन्ड ड्राई प्लेसेस हट एन्ड ड्राई प्लेसेस एकदम सुक्खा क्षेत्रमा पाइने बिरुवाहरू कस्तो सुक्खा क्षेत्र जस्तै सेन्डी प्लेसेसतिर एकदमै पानी जो नपर्ने क्षेत्रतिर पाइने बिरुवाहरू है त प्लान्ट्स अफ डेजर्ट एरिया
हट एन्ड ड्राई प्लेसेस भनेको डेजर्ट भनेको है। प्लान्ट्स अफ डेजर्ट एरिया ह्याभ थिक फ्ल्यासी स्टिम टु स्टोर वाटर। यिनीहरूको के हुन्छ भने एकदमै हाम्रो यो स्टिम हुन्छ नि, स्टिम के हुन्छ भने त्यो फ्लेसी स्टिम हुन्छ भनेको अलिकति बोक्रा बाक्लो हुन्छ के हुन्छ त्यसको फेद एकदमै बाक्लो हुन्छ। किन हुन्छ त? टु स्टोर फेदको बोक्रा बाक्लो हुन्छ है। किन हुन्छ हेर त? टु स्टोर वाटर फर अ लङ टाइम। तिनीहरूको के हुन्छ भने हट एन्ड ड्राई प्लेसेसतिर पानी कम पर्छ, तिनीहरूलाई पानीको आवश्यकता के हुन्छ परिपूर्ति गर्नको लागि पानीको आवश्यकता छिटो छिटो नपरोस् भनेर कन्ट्रोल वाटर कन्ट्रोल आफ्नो बडीमा वाटर एब्जर्ब अथवा स्टोर गर्नको लागि के हुन्छ तिनीहरूको फेदको बोक्रा के हुन्छ बाक्लो हुन्छ भाइ बहिनीहरू। तर हाम्रोतिर पाइने साल सिसौ आँप म्याङ्गो ट्रीको के हुन्छ बोक्रा भन्दा पनि त्यतापट्टि अझै के हुन्छ फ्लेसी अलि बाक्लो खालको हुन्छ ल। दे हेभ स्पाइन्स अर थर्न्स इन द प्लेस अफ लिभ्स विच रिड्युस द लस अफ वाटर फ्रम द प्लान्ट बडी। ल हेर त दे हेभ स्पाइन्स अर थर्न्स इन द प्लेस अफ लिभ्स विच रिड्युस द लस अफ वाटर फ्रम द बडी प्लान्ट। ल के भनेको हेर त हरूको यिनी बिरुवामा तिमीले इक्जाम्पलमा देखिरहेका छौ पात छैन हो कि होइन भन त? हो पात छैन। किन होला त्यस्तो भएको? ल हेर त बाट पात भयो भने के हुन्छ भने एक्सेस एमाउन्ट अफ वाटर के हुन्छ बाहिर जान्छ। एक्सेस एमाउन्ट अफ वाटर बाहिर जान्छ, धेरै मात्रामा पानी बाहिर जान्छ हो। तर यस्तो पातको ठाउँमा के छ काँडाहरू छ, थ्रोन्सहरू छ हो। यो काँडाबाट के हुन्छ पानी बाहिर कम जान्छ। के जान्छ? पानी कम जान्छ। यिनीहरूलाई त एकदमै पानी आवश्यकता पर्छ, यो ड्राई प्लेसमा छ। त्यही भएर यिनीहरू एडजस्ट हुनको लागि बाँच्नको लागि के छ डेजर्ट एरियामा भए पनि यिनीहरूको आफ्नै विशेषता छ हो। देयर रुट्स आर वेल डेभलप्ड। तिनीहरूको जरा के छ एकदम विकसित छन्। क्याक्टस एलोभेरा एन्ड ओप्टिनिया आर प्लान्ट्स अफ डेजर्ट एरिया। क्याक्टस एलोभेरा एन्ड ओप्टिनिया आर प्लान्ट्स अफ डेजर्ट एरिया। ल तिमीले देखिरहेका छौ एलोभेरा छ, क्याक्टस छ, यिनी इक्जाम्पल हुन् डेजर्ट एरियामा पाइने है त। नेक्स्ट वान प्लान्ट्स अफ कोल्ड प्लेसेस। प्लान्ट्स अफ कोल्ड प्लेसेस। अब जाडो क्षेत्रतिर चिसो क्षेत्रतिर कस्ता बिरुवा पाइन्छन् त? प्लान्ट्स अफ कोल्ड प्लेसेस आर लाइक टल एन्ड स्ट्रेट। वाट आर लाइक टल एन्ड स्ट्रेट? एकदमै हल्का सिधा हुन्छन्। दे बियर निडल लाइक लिभ्स। दे बियर निडल लाइक लिभ्स भन्ने के हो भन्दा तिनीहरूको पात के हुन्छ सिगो आकारको हुन्छ। के हुन्छ? सिगो आकारको हुन्छ। दे बियर कोन्स लाइक फ्लावर्स। दे बियर कोन लाइक फ्लावर्स सो दे आर कल्ड कोनिफरस ट्रीज। ल हेर त तिनीहरूको बिरुवा यी रुखहरू तिमीले सल्लो देखेका छौ कस्तो हुन्छ यस्तो चुच्चो परेको हुन्छ नि हो, माथि चुच्चोबाट यस्तो आएको हुन्छ नि हो, यस्तो बिरुवाहरू पाइन्छ कनिफरस। यसलाई के भन्ने कनिफरस ट्रीज है। माथिबाट तलपट्टि चुच्चो हुँदै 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 आएको हुन्छ नि हो। ल दिज प्लान्ट्स आर फाउन्ड इन हिल्ली एन्ड माउन्टेनस रिजन। दिज प्लान्ट्स आर फाउन्ड इन हिल्ली एन्ड माउन्टेनस रिजन। यस्ता बिरुवाहरू चिसो क्षेत्रमा पहाडतिर हिमालतिर पाइन्छन्। पाइन ओक एन्ड फिर आर द प्लान्ट्स अफ कोल्ड प्लेसेस। ल तिमीले इक्जाम्पलमा पाइन ट्रीको चित्र देखिरहेका छौ स्क्रिनमा, टिभीको स्क्रिनमा। ल हेर त यसको माथि टुप्पोबाट तल आउँदा के छ टुप्पोमा मसिनो छ, त्यसपछि फेरि तल तल झर्दै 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 आएको छ हो, अलिकति स्लोपी भएको छ के छ स्लोपी छ हो। यस्तो बिरुवाहरूलाई के भन्छ कनिफरस ट्रीज भन्छ। के भन्छ? कनिफरस ट्रीज। ल नेक्स्ट वान प्लान्ट्स अफ मोइस्ट एन्ड सेडी प्लेसेस। प्लान्ट्स अफ मोइस्ट एन्ड सेडी प्लेसेस। अब ओसिलो र अलिकति केही सडे गलेको ठाउँमा उम्रिने बिरुवाहरू है त। ओसिलो र सडे गलेका क्षेत्रमा उम्रिने बिरुवाहरू कस्ता कस्ता बिरुवाहरू? ओसिलो अलिकति चिसो क्षेत्र सडे गलेका बिरुवाहरूमा अथवा सडे गलेका कुहिएका कुरामा उम्रिन्छ है त। प्लान्ट्स लाइक मसरुम्स एन्ड फर्न्स ग्रो इन मोइस्ट कोल्ड एन्ड सेडी प्लेसेस। ल हेर त एउटा च्याउ छ, एउटा के छ फर्न छ। च्याउ छ, अर्को के छ फर्न प्लान्ट छ। च्याउ हाम्रो कुहिएको सडे गलेको क्षेत्रमा उम्रिन्छ। हामीले देखेका छौँ फर्न हाम्रो कहाँ उम्रिन्छ चिसो क्षेत्रमा उम्रिन्छ। न्युरो देखेका छौँ, कसैले खाएका पनि छ, यति बेला त पाइन्छ नि है, चिसो क्षेत्रमा खोलाको छेउछेउमा पाइन्छ फर्न प्लान्ट। ल मसरुम फर्न प्लान्ट्स आर द प्लान्ट्स विच आर फाउन्ड इन मोइस्ट एन्ड सेडी प्लेसेस। ओके ल हामीले मसरुम र फर्न प्लान्ट्स पनि इक्जाम्पलमा देखिरहेका छौँ। ल हामीले एक्वाटिक प्लान्ट्स अन्तर्गत 3 वटा फ्लोटिङ फिक्स्ड एन्ड
अन्डर वाटर प्लान्ट्स पढ्यौँ, टेरेस्ट्रियल पनि हामीले 3-4वटा 4वटा काइन्ड्स हामीले टेरेस्ट्रियल प्लान्ट्सको पनि 4वटा टाइप्स हामीले पढिसकेका छौँ। यसको इक्जाम्पल्स अनि डेफिनेसन तयारी भएर बस्ने। बुक खोल्ने तिमीहरूको बुकमा छ है त। नेक्स्ट अब हामी जान्छौँ एक्सर्साइजतिर। कता जान्छौँ? त फिल इन द ब्ल्याङ्क्स छ। द स्टिम अफ ट्रिज आर कल्ड, ल ट्रिजको स्टिमलाई के भन्ने? तलपट्टि हाम्रो अप्सन रहेको छ ट्रङ्क, सब, एक्वाटिक प्लान्ट्स, फिक्स्ड एन्ड कनिफरस। ल द स्टिम अफ ट्रिज आर कल्ड, तिमीहरूले आफै एकचोटि प्रयास गर, त्यसपछि मैले रिचेक गर्छु। हिबिस्कस प्लान्ट इज अ, के हो हिबिस्कस प्लान्ट? के हो? ट्रङ्क हो कि, सब हो कि, एक्वाटिक प्लान्ट्स हो कि, फिक्स्ड हो कि कनिफरस हो? द प्लान्ट which grow in water are called what? Next, D मा plants have their roots fixed at the bottom of the pond. ल के हुन सक्छ D को एन्सर? ल भन त। E, plants of cold places are what? Plants of cold places are what? ल सबै ल गरौँ है त। अब के हुन सक्छ यसको राइट एन्सरहरू? द स्टिम अफ ट्रिज आर कल्ड, के रहेछ? के रहेछ? ट्रङ्क। द स्टिम अफ ट्रिज आर कल्ड ट्रङ्क। हिबिस्कस प्लान्ट इज अ सब, के रहेछ? सब रहेछ। हिबिस्कस भनेको सबको के हो? इक्जाम्पल हो। द प्लान्ट which grow in water are called aquatic plants. The plants which grow in water are called aquatic plants. Next, plants have their roots fixed at the bottom of the pond. के होला? Fixed plants. Fixed plants have their roots fixed at the bottom of the pond. Next, plants of cold places are coniferous. Plants of cold places are what? Coniferous. कोन आकारको? माथिपट्टि चुच्चो, त्यसपछि स्लोपी आकारको हुन्छ, यसलाई भन्छ के? कनिफरस। ल अब तिमीहरूले केही आफै होमवर्क पनि गर्नुपर्छ है त। होमवर्क छ तिमीहरूको लागि। ल रेडी भएर बस। डिफाइन एक्वाटिक प्लान्ट्स। ल वाट इज एक्वाटिक प्लान्ट्स? वाट आर एक्वाटिक प्लान्ट्स भाइ बहिनीहरू? वाट आर एक्वाटिक प्लान्ट्स? वाट आर टेरेस्ट्रियल प्लान्ट्स? वाट इज फ्लोटिङ प्लान्ट्स? वाट आर सब्स? के होला? एक्वाटिक प्लान्ट्स भने के हो? टेरेस्ट्रियल प्लान्ट्स भनेको के हो? फ्लोटिङ प्लान्ट्स भनेको के हो? सब्स भनेको के हो? ल तिमीहरूको लेसन 2 मा, क्लास 4 लेसन 2 मा प्लान्ट्स एराउन्ड अस भन्ने सबैको एन्सर छ। तिमीहरूले आफै खोजेर यो चाहिँ लेख्ने। गिभ 2 इक्जाम्पल्स अफ इच। ल तलपट्टि दिएको केही बिरुवा टाइप्स अफ के छन्? क्लास दिएको छ, बिरुवाहरूको क्लास दिएको छ। ती क्लासमा पर्ने बिरुवाहरू के हुन्? इक्जाम्पल लेख्न पर्यो। फ्लोटिङ प्लान्ट्स अन्तर्गत पर्ने बिरुवाहरूको इक्जाम्पल के हुन सक्छ? फ्लोटिङ प्लान्ट्सको इक्जाम्पल के हो? हामीले अध्ययन गरिसकेका छौँ। सब्सको इक्जाम्पल के हुन सक्छ? के होला सब्सको इक्जाम्पल्स? हब्सको इक्जाम्पल के हुन सक्छ? हब्स, टेरेस्ट्रियल प्लान्ट्स, त्यस्तै गरी फेरि डेजर्ट प्लान्ट्स, यिनीहरूको तिमीहरूले इक्जाम्पल लेख्न पर्यो। कतिवटा? 2वटा इक्जाम्पल्स। गिभ 2 इक्जाम्पल्स अफ इच। प्रत्येकको 2-2वटा इक्जाम्पल्स प्लस माथिपट्टि डिफाइन। एक्वाटिक प्लान्ट्स भनेको के हो? टेरेस्ट्रियल प्लान्ट्स भनेको के हो? फ्लोटिङ प्लान्ट्स भनेको के हो? र सब्स भनेको के हो? यिनीहरूको डिफाइन प्लस 2वटा इक्जाम्पल्स तलपट्टि दिएको टाइप्स अफ प्लान्ट्सको इक्जाम्पल्स तिमीहरूले गर्नु पर्यो। यो चाहिँ तिमीहरूको होमवर्क है त। ल आजलाई यति नै। फेरि अर्को नेक्स्ट क्लासमा भेट्ने छौँ। आजको क्लास चाहिँ अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद।